नमस्ते यहाँहरू सम्पूर्ण। जहाँ पुग्दैन रवि त्यहाँ पुग्छन् कवि, जहाँ पुग्दैन रवि त्यहाँ पुग्छन् कवि, जहाँ पुग्दैन कवि त्यहाँ पुग्छन् योगी, जहाँ पुग्दैन कवि त्यहाँ पुग्छन् योगी, जहाँ पुग्दैन योगी त्यहाँ पुग्छन् अनुभवी, र जहाँ पुग्दैन अनुभवी त्यहाँ पुग्छ युगनको सहभागी। म कार्यक्रम सञ्चालिका राधा शर्मा यहाँ हजुरहरूको माझमा म उपस्थित भइसकेको छु र यो कार्यक्रमलाई धैर्यता दिएर र हजुरहरूले जुन अमूल्य समय लिएर जुन आउनु भएको छ त्यो अमूल्य समयलाई भरपुर लाभ उठाउनुहुन्छ भन्ने आशाको साथमा हजुरहरूको आज्ञा लिएर म कार्यक्रम अगाडि बढाउन चाहन्छु। हजुरहरूको आज्ञा छ त? आज मिति 2081 12 महिनाको 16 गते यो चैत महिनाको आज यो मासिक पुरस्कार वितरण कार्यक्रममा हजुरहरू पाल्नु भएको। आजको यो कार्यक्रमलाई सभापतिको रूपमा आसन गरिदिनको लागि म मध्य प्रदेश रिजन प्रमुख सुश्री रीता राउतलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। प्लिज वेलकम विशिष्ट अतिथि पशुपति कार्कीज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि फायर स्टार मिस्टर धनप्रसाद पौडेललाई अतिथिको आसन ग्रहणको क्रममा मिस्टर हीराबहादुर बस्नेत र अतिथिको क्रममा महेश कार्की र जयबहादुर साइबा यहाँ उपस्थित सबै महत्त्वपूर्ण महानुभावहरूलाई आफ्नो अमूल्य समय दिएर हजुरहरू उपस्थित हुनु भएकोमा हजुरहरू आफ्नै स्थानबाट आसन ग्रहण गर्नुहुँदै सबै पाहुनाहरूलाई म हार्दिक अनुरोध गर्छु। नमस्कार सभाध्यक्ष महोदय, प्रमुख अतिथि, चेयरमैन बलराम सुवेदी सरज्यू, मेरो गुरु मेन्टर ऑफलाइन हीराबहादुर बस्नेत सरज्यू, लेडिज लीडर पी स्टार लीडर राधा शर्मा म्यामज्यू, विभिन्न जिल्लाहरूबाट पाल्नुहुने सर म्याडम, युडन परिवार सदस्यज्यूहरू र नयाँ आगन्तुक पाहुनाहरूमा म जयबहादुर स्याङको तर्फबाट, मध्य प्रदेश नेपाल युटनको तर्फबाट, युटन नेपालको तर्फबाट फेरि पनि नमस्कार हार्दिक नमन गर्दै स्वागत गर्न चाहे। स्वागतम स्वागतम स्वागतम। र स्वास्थ्य जनसेवा र स्वास्थ्यको बारेमा जानकारी गराउनको लागि आउने हुनुहुन्छ मिस्टर हीराबहादुर बस्नेत। प्लिज वेलकम अन द स्टेज। व्यक्तित्व आजको कार्यक्रम सञ्चालिका राधा कुमारी शर्मा म्याम, नमस्कार यहाँहरू सम्पूर्णमा। नमस्कार हजुर, म हीराबहादुर बस्नेत र विशेष आजको यस पुरस्कार वितरण तथा स्वास्थ्य जनचेतनामूलक कार्यक्रममा पाल्न हुने सम्पूर्ण नवागन्तुक पाहुनाहरू, कम्पनीका ग्राहक महानुभावहरू, त्यसै गरेर कम्पनीको डिस्ट्रिब्युटर, कम्पनीको लिडर र आजको यो गरिमामय प्रोग्रामलाई सम्पन्न गर्नको लागि आउनुहुने कम्पनीका विशिष्ट व्यक्तित्व सिराहा जिल्ला मात्रै होइन अरू नेपालबाट प्रतिनिधित्व गर्दै र हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरेर आउनुहुने आदरणीय व्यक्तित्व, सन्तया त्यस्ता व्यक्तित्व, कम्पनीको 5 स्टार लिडर, हामी सबैका अभिभावक आदरणीय व्यक्तित्व प्रसाद भनेछ र आजको प्रमुख अतिथिको रूपमा आउनुहुने व्यक्तित्व जसले युटन इन्टरनेसनलको भाग्य र भविष्य निर्माण गर्नुभयो, भिजन कोर्नुभयो र भिजन सँगसँगै आज लाखौँ मानिसहरूलाई आज उहाँले स्वस्थ र हजारौँ मानिसहरूलाई आज समृद्ध बनाइसक्नु भएको त्यस्तो व्यक्तित्व युटन ग्रुप अफ कम्पनीका अध्यक्ष आदरणीय गुरु बलराम सुवेदी सरको आगमन भइसकेको छ। हामी सम्पूर्ण व्यक्तित्वहरू र आजको यो कार्यक्रम आयोजक टिम युटन इन्टरनेसनल र म मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्ण व्यक्तित्वहरूलाई न्यानो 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 अभिवादन गर्न चाहन्छु। स्वीकार होला। नमस्कार।
र आज म अत्यन्तै हर्षित खुसी र गौरवान्वित छु किनभने मध्य प्रदेश पुण्यभूमिमा रहनुहुने सम्पूर्ण व्यक्तित्व त्यसै गरेर टाढा टाढाबाट हाम्रो कोशी प्रदेशबाट अनि नजिकका धेरै ठाउँहरूबाट आज हाम्रो निमन्त्रणा स्वीकार गरेर यो युटन इन्टरनेसनलबाट आफ्नो भाग्य र भविष्य कोर्नको लागि आउनुहुने सम्पूर्ण व्यक्तित्वहरूसँग रहेर मसँग भएको केही सूचना प्रवाह गर्न पाउँदा म अत्यन्तै हर्षित खुसी र गौरवान्वित छु र युटन इन्टरनेसनल कम्पनीको यो कार्यक्रममा यहाँलाई स्वागत छ। कम्पनी 2068 साल फागुन महिनाको 22 गते कम्पनी रजिस्टर र प्यानमा दर्ता गरेर यो कम्पनी सुरुवात गर्यो। 2077 साल असार 25 गते वस्तुको प्रत्यक्ष व्यापार र वितरण गर्ने भनेर यो कम्पनीले वाणिज्य मन्त्रालयबाट अनुमति लिएर यो अभियान अगाडि बढ्यो भने युटन इन्टरनेसनल अनुभवी भिजनरी नेपाली उद्यमीहरूको समूहद्वारा स्थापना गरेको नेपाली डाइरेक्ट सेलिङ कम्पनी। यो कुनै मलेसियन, इन्डियन, चाइनिज कम्पनी होइन, नेपाली युवाहरूले सृजेको यो नेपाली कम्पनी जसमा आजको डेटमा हाम्रो जीवनमा चाहिने सबै कुराहरू एकै साथमा लिएर यो कम्पनी आयो र विशेष गरेर आज हाम्रो जीवनमा आवश्यक दुईटा कुरा, पहिलो नम्बरमा स्वास्थ्य र अनि समृद्धि, दुईटा सँगसँगै लिएर आएको गर्नेले यहाँलाई जानकारी गराउन चाहे। छोटो मिठो परिचय। युटन इन्टरनेसनल प्राली माउरी जन्ने र जडीबुटी जन्ने र प्राकृतिक गुणस्तरयुक्त स्वदेशी उत्पादनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा बिक्री वितरण गर्ने अनुभवी भिजनरी जागरुक नेपालीहरूको उद्यमीको समूहद्वारा स्थापना गरिएको वस्तुको प्रत्यक्ष बिक्री तथा बजारीकरण गर्ने एउटा कम्पनी जसले स्वदेशी उत्पादन अन्तर्राष्ट्रिय रूपमा गुणस्तर कायम गरी प्रत्यक्ष बिक्री प्रणालीको माध्यमबाट कृषकदेखि व्यवसायसम्म उपभोग गर्ने उपभोक्तादेखि वितरकसम्म सबैलाई सम्मानजनक व्यवसायिक एवं उपभोग्य लाभ प्रदान गरी संस्कार सहितको व्यवसाय सञ्चालन गर्ने र नेपालको अग्रणी र नमुना प्रत्यक्ष बिक्री व्यवसाय गर्ने कम्पनीको रूपमा आफूलाई स्थापित हुने महान परिकल्पना लिएर यो कम्पनी आज अगाडि बढेको छ। यो कम्पनीको परिकल्पना र कम्पनीको हामी लक्ष्य हेर्नेछौँ। निरोगी बन्ने प्रामाणिक तरिकाहरूको प्रयोगका साथमा नवीनतम व्यापारिक पद्धतिको सदुपयोग गरी मानव जातिलाई स्वस्थ, सम्पन्न, खुसी र सकारात्मक जीवन जिउन अभिप्रेरित गर्ने लक्ष्य बोकेर आजको दिनमा यो कम्पनी तपाईँ र मेरो साथमा अगाडि बढिरहेको छ। यसको मूल नारा छ चिन्ता मुक्त मानव, निरोगी समाज, उद्यमशील राष्ट्र र गौरवशाली युटन भन्ने मूल नाराको साथमा आजको डेटमा यो कम्पनी अगाडि बढ्यो र विशेष गरेर यसले स्वास्थ्यको क्षेत्रमा काम गर्न सुरुवात गर्यो। किनभने आजको डेटमा कोही पनि मानिसहरू म 100% निरोगी छु, मलाई कुनै पनि प्रकारको समस्या छैन भन्ने मानिसहरू भेट्न हामीलाई असाध्यै गाह्रो भइरहेको छ। त्यति मात्रै नभएर भर्खरै जन्मिरहेको बच्चा पनि मुटुमा 5वटा पुवाल लिएर जन्मिरहेको छ। भर्खरै जन्मेको बच्चा पनि आज जन्डिसबाट जन्मिएको छ। भर्खरै जन्मेको बच्चा पनि आज सिधै आइसियुमा जानुपर्ने अवस्था छ। यो कुरालाई मध्यनजर गर्दै विशिष्ट व्यक्तित्वहरू अध्ययन गर्नुहुन्छ र अध्ययनले के बताउँछ त भन्दा आजको डेटमा यदि धेरै स्वास्थ्यमा समस्या आउनुको एउटै मात्रै मूल कारण मानव शरीर र भोजन बीचको सम्बन्ध बिग्रेको कारणले गर्दा आज हामीलाई यो प्रकारको समस्या भयो। जब अब हामी मानव शरीर र भोजन बीचको सम्बन्धलाई व्यवस्थापन होइन व्यवस्थापन गर्छौँ भने हामीलाई कुनै पनि प्रकारको स्वास्थ्य सम्बन्धी समस्या हुनेवाला छैन। यस कुरालाई मध्यनजर गर्दै अहिले हामीले गाउँ बस्तीसम्म गाउँपालिका, वडा, नगर स्तरीय र जिल्ला स्तरीय तरिकामा घर घरमा गएर अहिले हामीले स्वास्थ्य जनचेतनामूलक कार्यक्रमको माध्यमबाट हरेक मानिसहरूलाई जागरण दिने कार्यक्रमको रूपमा यसलाई हामीले अगाडि बढाइरहेको छौँ। र आज हेर्ने हो भने शरीरको संरचनामा हामी हेर्न सक्छौँ कोष मिलेर तन्तु बन्यो, तन्तु मिलेर अर्गान मिलेर सिस्टम र सिस्टम मिलेर मानव शरीर
पर्यो र आजको डेटमा यिनै शरीरका सेल टिस्यु र अर्गानहरू सिस्टमहरू बिग्रेको कारणले गर्दा यिनीहरूमा समस्या भएको कारणले गर्दा मलमलको जिन्दगी मलमलमा परेर छलफल भइरहेको छ। सारा मानिसहरू यो प्रकारका बिमारीबाट ग्रसित छन् र यसै कुरालाई मध्यनजर गर्दै त्यो हुनुको मूल कारण के हो त भन्ने कुरा अध्ययनले हजुरपछि अध्ययन गर्यो र विशेष गरेर हेर्ने हो भने आजको डेटमा यो मूल समस्याहरूको कारण चाहिँ पहिलो नम्बरमा मानसिक रोगहरू, क्यान्सरका समस्याहरू, पुरुषका समस्याहरू, हाड जोडी र नसा सम्बन्धी समस्याहरू, निसन्तान र नाजुकका समस्याहरू, मुजुका रोगहरू, मस्तिष्कका रोगहरू, पाचन छ, अभिजुका रोगहरू, मधुमेह र उच्च रक्तचाप, यी प्रकारका समस्या आए यसो हो भने यसको जड के हो त, यसको कारण के हो त, यो कुरा हामीले अध्ययन गर्ने हो भने पाउन सक्छौँ। पहिलो नम्बरमा रेडिएसन, विद्युतीय उपकरण र मोबाइलको रेडिएसनको कारणले गर्दा यो प्रकारको समस्या आयो। निद्रा र आन्द्राको कमीले पनि यो समस्या आउँदो रहेछ, किनभने आज हाम्रो चलन कस्तो छ, बेलुका सुत्ने बेलामा निद्रा नलागेसम्म, थकाइ नलागेसम्म हामी टिकटक र मेसेन्जरमा लाइक र सेयर गर्दै सार्दै 12 दिन बजाएर छौँ कि होइन? त्यो नलागेसम्म, ननिद्रा लागेसम्म हामी त्यही काम गरिरहन्छौँ, त्यसले हामीलाई धेरै असर गर्दो रहेछ। यस कारणले गर्दा समस्या भयो। पिउने पानीमा समस्या, खानपानमा असन्तुलन, अस्वास्थ्यकर खानपान, मानसिक तनाव र शारीरिक सक्रियतामा कमी, यो कारणले गर्दा हामीलाई यस्ता प्रकारका समस्याहरू भयो। किन यसो भयो त भन्दा आजको डेटमा मानिसमा लाग्ने दुई प्रकारका रोगहरू, एउटा सर्वरोग र अर्को दीर्घरोग। सर्वरोग ब्याक्टेरिया, भाइरस र ढुसीको संक्रमणबाट हामीलाई लाग्दो रहेछ भने दीर्घरोग शारीरिक प्रक्रियामा खराबी भएर लाग्दो रहेछ। र आज विश्व स्वास्थ्य सङ्गठनले भन्दछ संसारमा 98% मानिसहरू सर्वरोगबाट होइन दीर्घरोगबाट ग्रसित छन्, दीर्घरोगबाट पीडित छन्। त्यसो हो भने किन यो समस्या भयो त? अध्ययनकर्ता बताउनुहुन्छ आजको डेटमा हामीले खाने भोजन जुन छ असन्तुलित भएको कारणले गर्दा यो भयो। किनभने आज हामीले खानुपर्ने 80% खानेकुरा अल्कलाइन फुड र 20% चाहिँ होइन एसिडिक फुड, अम्लीय खाना 20% र 80% क्षारीय खाना खानुपर्ने, यसको कम्बिनेसन मिलेन। 20% खानुपर्ने खानेकुरा फलफुल, हरियो सागसब्जी, दुध, अन्डा, सेतो भात, सामुद्रिक खाद्यवस्तु हामी जम्मा 20% होइन 80% खानुपर्ने, 20% खानुपर्ने मासु, चिकन, भात, अन्डाको बढी भात, रोटी, अल्कोहल र कार्बोनेटेड पेय वस्तु भनेको कोक, फान्टा, स्प्राइट, यो 20% खानुपर्ने, 80% यो खानुपर्ने। भनिसकेपछि के हामीले आज खाने खानेकुरा ठ्याक्कै कम्बिनेसन मिलेर खाएका छौँ त? छैन। जसले छ उल्टो 20% खानुपर्ने 80%, 80% खानुपर्ने 20% भयो। यस कारणले गर्दा हामीलाई विशेष प्रकारका समस्या आयो। दोस्रो अर्को छ यहाँ गोटे गरियो पानी भनेर र महिलाहरूले खाने अन्य खानेकुरा, खानै पर्ने खानेकुरा होइन, खानै पर्ने खानेकुरा होइन, अन्य खानेकुरा, यी खानेकुरा पनि यसैमा परे। अब यो पुरुषहरूले खाने खानेकुरा यो पनि अन्य खानेकुरामा पर्यो, खानै पर्ने परेन संविधानले। त्यसै गरेर हाल हामीले खाने खानेकुरा जुन छ कहिलेकाहीँ बाहिर मिठो ठाउँमा त पार्टीहरूमा खाउन त खुलामा खाउन त भन्ने खानेकुरा पनि के पर्दो रहेछ अल्कलाइन होइन एसिडिक हामीले खाँदा रहेछौँ। यस कारणले गर्दा हाम्रो शारीरिक संरचना बिग्रेर र अहिले हामीले दैनिक बिहानदेखि बेलुकासम्म प्रयोग गर्दै दाल भात तरकारी अचार भाषामा सुनित पदार्थलाई हेर्ने हो भने पनि आज हामीले खाने खानेकुरामा न्युट्रिसन एकदमै कम छ, पोषण तत्त्व एकदमै कम छ। 1970 तिर हरियो सागमा भिटामिन ए को मात्रा 8000 थियो। 1970 तिर आजभन्दा 35 वर्ष अगाडितिर हरियो सागमा भिटामिन सी को मात्रा 8000 पाइयो, भिटामिन सी को मात्रा 150, आइरनको मात्रा थियो। त्यस्तो पाइन्थ्यो भने आजको हाम्रो हरियो सागमा भिटामिन ए को मात्रा 700 है, आइरनको मात्रा, भिटामिन सी को मात्रा 35 र आइरनको मात्रा 3 पाइयो भनेको त्यो टाइममा हरियो साग भाँच्दा पनि लाग्दैन, बास्ना आउँदैन मेरो मतलब। तर अहिले त्यो साग खाँदा पनि राग आउँदैन होइन म्याडम?
हजुरलाई सोध्दैछु हो कि होइन हो किनभने आज हामीले खाने साग मात्र होइन फलफुल तरकारी जति पनि चिजहरू छ हाइब्रिड बिउबाट उत्पादित कारणले गर्दा त्यो खाने कुरामा हामीले विभिन्न प्रकारको फर्टिलाइजर पेस्टिसाइडहरू जीवाणु विषाणुहरू पनि भएको कारणले गर्दा विषाक्त पदार्थहरू हामीले सेवन गरेको प्रयोग गरेको कारणले गर्दा यस्तो प्रकारको समस्या आयो जसको कारणले गर्दा आज हाम्रो शरीरलाई दैनिक चाहिने जुन भिटामिनहरू छ जुन मल्टिभिटामिनहरू छ त्यो शरीरले पाउन सकेन त्यस कारणले गर्दा हाम्रो शरीर टिस्यु र अर्गानहरू स्वस्थ हुन सकेन जब हाम्रो शरीर टिस्यु र अर्गानहरू स्वस्थ हुन सकेन हामीलाई त्यो प्रकारको चाहिँ है पोषण पाइएन अनि यिनीहरू दुर्बल भए बिरामी भए जसको कारणले गर्दा बिरामी भयो त्यसै गर्दा आज हामी जुन पिउने पानी छ पिउने पानी पनि तपाईको स्वस्थ हुनु जरुरी छ किनभने हाम्रो शरीरको भागमा 70% पानी र 30% मात्रै अन्य चिजहरू हुँदो रहेछ एउटा ज्वलन्त उदाहरण छ तपाईँ हाम्रो ब्रेनमा 75% पानी किडनीमा 75% पानी लङ्समा 85% पानी मसलमा 75% पानी मुटुमा 75% पानी र आँखामा 95% पानी हुँदो रहेछ र कम्पनीले आज हामीलाई अल्कलाइन पानी पिउनको लागि मेसिन समेत उपलब्ध गराइसकेको कुरा पनि मैले यहाँलाई जानकारी गराएँ 90% लोक चाहिँ हाम्रो आन्द्राबाट पनि सुरुवात हुँदो रहेछ किनभने हामीले खाएका सम्पूर्ण खानेकुराहरू गएर जम्मा हुने डस्टबिन भकाएर कन्टेनर चाहिँ गएका छन् हाम्रो आन्द्रालाई आज इन्टरनेसनल तपाईँ र मेरो लागि होल बडी सर्भिसिङ गर्ने प्रोडक्टहरू लिएर आएको छ यो मौरी सोप जसले हाम्रो होल बडी सर्भिसिङ गर्नको लागि मद्दत गर्दो रहेछ किनभने यो मौरी चोकमा हाम्रो शरीरलाई चाहिने 6 एन्टी प्रोपर्टी एन्टी ब्याक्टेरिया एन्टी भाइरस एन्टी फंगस एन्टी इन्फ्लेमेटरी एन्टी सेप्टिक एन्टी क्यान्सर र एन्टी अक्सिजन प्रपर्टी भएको कारणले गर्दा विभिन्न प्रकारका क्यान्सर जन्य समस्याहरू होइन विभिन्न प्रकारका मोटो कलेजहरू फुक्सोका समस्याहरूदेखि लिएर तपाईँको चाहिँ विभिन्न प्रकारका क्यान्सर जन्य समस्याहरू त्यसै गरेर आँखा र कानको इन्फेक्सनमा बाँधको र पक्षी गाड्नेहरूले फाइदा गर्यो सुगर र प्रेसरमा यसले विशेष सपोर्ट पुर्याएको प्रोडक्ट छ त्यसै गरेर हाम्रो कम्पनीले राखेको दोस्रो विशिष्ट प्रोडक्ट छ वेल जेल यो वेल जेल साइखाना जसमा हाम्रो शरीरलाई चाहिने 256 भन्दा पनि बेसी प्रकारका पौष्टिक तत्त्वहरू पाउने भएको कारणले गर्दा हाम्रो शरीरलाई आजको डेटमा हाम्रो भोजनमा जुन प्रकारको पोषण तत्त्वको अभाव छ त्यसको परिपूर्ति गर्नको लागि यसले सपोर्ट गर्छ जब त्यो परिपूर्ति हुन्छ हर्मोन ब्यालेन्स हुन्छ जब हर्मोन ब्यालेन्स हुन्छ तपाईँ हाम्रो सेल टिस्यु अर्गानहरूले काम गर्छ र त्यसको कारणले गर्दा हामी पूर्ण रूपमा स्वस्थ हुन सक्छौँ अनि यो वेल जेलको सेवनबाट प्रजनन शक्ति बढाउने हैन खराब कोलेस्ट्रोल हाइपरटेन्सन उच्च रक्तचाप दूर गर्नले सपोर्ट गर्ने र विशेष गरेर आमा दिदीबहिनी र भाउजूबुवारीमा हुने विशेष प्रकारका समस्या गाइलोको समस्याको लागि यसले विशेष महत्त्वपूर्ण भूमिका खेल्छ जसमा महिनावारी गर्नको समस्या पाठ्यक्रमको समस्या सेतो पानी पर्ने समस्या दुर्गन्ध आउने समस्या विभिन्न प्रकारका समस्याहरूलाई यसले जबैबाट निर्मूलन गर्नको लागि हामी यसलाई नियमित खान सक्छौँ यस कारणले गर्दा म फेरि पनि भन्दछु यो कुनै पनि औषधि होइन यो खानेकुरा हो हाम्रो कम्पनीको मूल नारा नै यो छ कि खाना यस्तो हुनुपर्दछ जसले औषधिको काम गरोस् औषधि यस्तो हुनुपर्दछ जसले खानाको काम गरोस् यो खानेकुरा हो म यसको अशुभ यो खानेकुरा हो म यसको ग्राहक यो खानेकुरा हो म यसको उपभोक्ता होइन यो मेरो वैज्ञानिक औषधि हो त्यस कारणले गर्दा यो जुन खाना हो तर यसमा अत्याधिक मात्रामा औषधि गुण भएको कारणले गर्दा यसले औषधिको काम गर्ने गर्छ त्यसै गरेर हड्डीको समस्याहरूमा कमजोर दीर्घकालीन सम्प्रेषण गर्ने हैन हाइपरटेन्सन पार्किन्सन र अल्जाइमर सपोर्ट गर्ने विभिन्न प्रकारका डायबिटिजमा सपोर्ट गर्ने र विशेष गरेर वेलजिलीमा पाइने भिटामिन B1, B2, B3, B4 आदि भन्ने जुन तत्त्व पाइन्छ यो तत्त्वले हाम्रो शरीरमा रहेका स्किनलाई बाहिर निष्कासन गर्ने घाइते स्किनलाई उपचार गर्ने र नयाँ स्किन उत्पादन गर्न मद्दत गर्ने भएको कारणले गर्दा यसले हामीलाई यौवन बढाउने
जहिले पनि तपाईको एकदमै भर्खरको कलिलो यङ एनर्जेटिक र डायनामिक बनाउने भएको कारणले गर्दा यो हामी सबैले सेवन गर्नु जरुरी छ। त्यसै गरेर हाम्रो चाहिँ अर्को प्रोडक्सन जुन कम्पनीलाई डीप कोलन जुन प्रोडक्सन हाम्रो शरीरलाई पौष्टिक तत्त्व परिपूर्ति गर्नको लागि तयार गरेको जुन प्रडक्ट हो यसले हाम्रो शरीरको होल बडी म्यानेजमेन्ट गर्नको लागि यसले मद्दत गर्छ। त्यस कारणले गर्दाखेरि यो बिग कोलन चाहिँ मौरीले जब जङ्गलमा जान्छ, जङ्गलमा जाँदा उसले आफ्नो कोठमा जुन विभिन्न प्रकारका जडीबुटी फलफुलका रसहरू लिएर आउँछ भने खुट्टामा चाहिँ उसले त्यो पराग सङ्कलन गर्दछ। जसरी फुलभित्र पहिलो कुङ्केसर याद गर्नुभएको छ, फुलभित्र जुन पाउडर हुन्छ पहिलो त्यो पाउडर उसले आफ्नो खुट्टामा सङ्कलन गरेर ल्याउँछ र यो सङ्कलन गरेर जुन लिएर आएको जुन तत्त्व छ हाम्रो शरीरलाई चाहिने अत्यन्तै महत्त्वपूर्ण 40% भन्दा धेरै प्रोटिन र भिटामिनले भरिपूर्ण मिनरल्सहरू यति धेरै चिजहरू रहेछन् र यो हाम्रो स्वास्थ्यको लागि चाहिँ अत्यन्तै लाभकारी प्रडक्ट जसले शक्तिले स्टामिना बढाउने, कमी नियन्त्रण गर्नेदेखि लिएर होइन कलेजोलाई मजबुत बनाउने, प्रोस्टेट ग्रन्थीलाई राम्रो गर्नलाई सपोर्ट गर्ने, त्यसै गरी यो चाहिँ दमको समस्या, श्वास प्रश्वासको समस्याको लागि राम्रो गर्ने र यसले हामीलाई विशेष गरेर सुस्त बन्न मद्दत गर्ने यो प्रोडक्टहरू छ। अनि यो हिमालयमा हनी छ, हनी चाहिँ यो ब्रेनको फ्युल पनि भनेर भन्छौँ पहिलो नम्बरमा। अर्को नम्बरमा हामीले यो हनीलाई चाहिँ पञ्चामृतको होइन पञ्चामृत मध्येको एउटा अमृत भन्ने गर्छौँ। यस कारणले गर्दा यो अत्यन्तै बहुमूल्य छ तपाईँ मेरो लागि। त्यसै गरेर यो ऊर्जाको जुस कम्पनी लिएर आएको, यसमा विशेष कुरा अर्को के छ, यसमा प्रपलिस पनि मिलाएको कारणले गर्दा संसारका जति पनि गुर्जो जुसहरूमा हजुरले गुर्जो जुस मात्रै पाउनुहुन्छ, तर हाम्रो प्रपलिस हाम्रो जुसमा गुर्जो प्लस प्रपलिस भएको कारणले गर्दा यसले 100% जल दिएको छ। जसलाई कब्जियतको समस्या छ, जन्डिस छ होइन, विभिन्न प्रकारका निमोनिया ज्वरोको समस्याहरू छ, भाइरसको समस्याहरू छ, ग्यास्ट्राइटिस छ, यस्ता समस्यामा हामी यो गुर्जो जुस प्रयोग गर्न सक्छौँ। त्यसै गरेर हामीसँग त्रिफलाको जुस छ, हर्बल अमला, जसमा पञ्चतत्व हामी प्राप्त गर्न सक्छौँ र हाम्रो फुल बडीलाई चाहिने विभिन्न प्रकारका न्युट्रिसन यहाँबाट फुलफिल भयो। अमलाको जुस छ, पञ्च तुलसीको रस छ, तपाईँ हेर्दै छक्कै पर्नुहुन्छ, पञ्च तुलसीको रस छ, यसले हाम्रो होल बडीलाई सर्भिसिङ गर्छ भन्ने कुरा म यहाँलाई हजुरलाई ठाउँ डेमो गरेर प्रस्तुत गर्नेछु। यो घाउ सफा गर्ने म बेटाडिन राख्नेछु र यो पानीलाई मैले बिरामी बनाउने छु। देख्दै हुनुहुन्छ यहाँहरूले, यो पानीलाई मैले के बनाएँ, बिरामी बनाएँ। जसरी हामीले पनि विभिन्न प्रकारका चिल्लो पिरो अमिलो होइन बोसोयुक्त खानेकुराहरू खान्छौँ र हाम्रो शरीरलाई यो के भयो त बिरामी भयो। यो बिरामी जो पानी छ, अब म यसमा के बनाएको तुलसी राख्छु, यसरी मैले यो तुलसी राखिदिन्छु। जब म तुलसी राखिदिन्छु र यसलाई हल्लाउँछु र यसले पुरै तपाईँको यो पानीलाई पहिलाको जस्तै पानी बनाइहाल्छ, ठिक छ, पहिलाको जस्तै पानीले बनाइहाल्छ। किनभने आज पहिला ऋषिमुनिहरूले घरमा तुलसी रोप्नुपर्छ, बिहान तुलसीको पूजा गर्नुपर्छ। किनभने बिहान तुलसीको पूजा गरेर 2 मिनट हामी तुलसीको नजिकै बस्दा पनि त्यहाँबाट पाउने अक्सिजनले हामीलाई 24 घण्टासम्म प्रोटेक्ट गर्दछ, बचाउनको लागि मद्दत गर्दछ। हामीलाई 24 घण्टासम्म चाहिने जुन अक्सिजन छ परिपूर्ति गर्दछ। त्यस कारणले गर्दा तुलसी रोप्नुपर्छ, घरमा तुलसीको पूजा गर्नुपर्छ भनेर भन्नुभएको। र अहिले वैज्ञानिक तत्त्वले के भने रिसर्च गरिसकेपछि पञ्च तुलसी भनेको चाहिँ यो 6 एन्टी प्रपर्टी रहेछ भनेर उहाँहरूले घोषणा गर्नुभयो। यो पञ्च तुलसीमा पनि एन्टी ब्याक्टेरिया, एन्टी भाइरस, एन्टी फङ्गस, एन्टी इन्फ्लामेटरी र एन्टी अक्सिडेन्ट तत्त्व छ, जसले हाम्रो शरीरलाई होल बडी सर्भिसिङ गर्न सक्छ। हामी सेवन गरेर रेमो गर्न सक्छौँ। हामीसँग हिमालयन हर्बल जडीबुटीको चिया छ, जसमा 25 भन्दा बेसी प्रकारका जडीबुटीहरू मिलाएको जुन चिया छ, बिहान बेलुका 3 देखि 5 दिनसम्म खानुभयो भने यसले हजुरलाई रिजल्ट दिइहाल्छ। त्यसै गरेर हामीसँग हिमालयन सिस्नो पाउडर छ, हाम्रो शरीरलाई चाहिने 32 भन्दा बेसी प्रकारका न्युट्रिसनहरू हामीले सिस्नोमा पाउँदछौँ। त्यसै गरेर हामीसँग सुपर कस्मेटिक प्रोडक्टहरू छ। अब हाम्रो हातमा निर्णय हो, अब तपाईँलाई म स्वस्थ बन्न
नर्मल प्रोडक्ट होइन हर्बल प्रोडक्ट सेवन गरौँ नर्मल खानेकुरा होइन अर्ग्यानिक खानेकुरा सेवन गर्न सुरुवात गरौँ अब दबाई होइन पोषणद्वारा स्वास्थ्य शरीरलाई मजबुतीकरण गरौँ किनभने दबाई भनेको दबाउनको लागि मात्रै हो निर्मूलीकरण गर्नु होइन तर पोषण खानु भयो भने तपाईँ हाम्रा होइन तपाईँ हाम्रो शरीरलाई सफा गरिकन शरीरलाई सन्तुलन गरिकन शरीरलाई सक्रिय बनाउन लागि मद्दत गर्ने यस्ता अत्यन्तै बहुमूल्य प्रडक्टहरू छन् यस सेवाबाट हामी स्वस्थ बन्न सक्छौँ अब नर्मल मञ्जन होइन हर्बल मञ्जन जुन खान पनि मिल्ने लाउन पनि मिल्ने होइन खान पनि मिल्ने लाउन पनि मिल्ने जुन मञ्जन छ जसले पेट होइन गुस्सा भयो हजुरलाई ग्यास्ट्राइटिस भयो गाह्रो भयो खानेकुरा अपच भयो भमिटिङ भयो त्यो टाइममा हजुरले पानीमा अलिकति राखेर घोलेर खानुभयो त्यसको लागि पनि यसले काम गर्यो त्यसै गरेर घाँटीको खोलेको काम गराउन मिल्यो त्यसै गरेर हजुरको चाहिँ दाँत सम्बन्धी इच्छा शक्ति समस्याको लागि पनि यसले राम्रो गर्नुभएको कारणले गर्दा अब नर्मल मञ्जन होइन हर्बल मञ्जन त्यसपछि बिहानदेखि बेलुकासम्म हामीलाई चाहिने कुराहरू भाँडा माझ्ने लिक्विडदेखि लिएर कपडा धुने सरफदेखि लिएर टोयलेट सफा गर्ने हार्पीदेखि लिएर हात धुने ह्यान्डवासदेखि लिएर हेयरवेलदेखि लिएर मच्छर भगाउने मच्छर मार्ने मच्छर भगाउने चिजदेखि लिएर किन मच्छर मार्ने कि तपाईँ मलाई पनि मार्नेछ हो कि होइन बेलुका मच्छरलाई धुप्पाले हामीलाई पनि यसले असर गरिरहेको छ तर यसले के गर्ने त मच्छर भगाउने अब हामीलाई पनि असर गरेन यस्ता प्रकारका हर्बल कस्मेटिक प्रडक्टहरू अर्ग्यानिक खानेकुराहरू फुड सप्लिमेन्ट मौरी जन्य चिज वस्तुद्वारा सम्पूर्ण मानव जीवन सफल बनाइकन समृद्ध बनाउने जुन महान अभियान छ यसमा फेरि पनि हामी एउटा ताली बजाएर